हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। म पुरुषोत्तम पोखरेल। के छ, सन्चै हुनुहुन्छ होला हजुरहरू होइन। आज मैले ब्याकको एक्सर्साइज गर्न गइरहेको छु। फर्स्टमा हान्छु मैले डेड लिफ्टमा 25 किलो हानेर मैले हालेर 2-3 सेट गर्छु। त्यसपछि हेभी वेट 90 किलोसम्म हान्छु, किनभने हेभी वेट हामीसँग क्लबमा अलिक कम छ, वेटै छैन। त्यही भएर हल्का जुगाडमा गाइज है, सबैले माया गरिदिनु होला। डेड लिफ्ट चाहिँ हानेर हल्का शरीरलाई पम्प गरेपछि मैले फेरि त मेसिनमा हान्छु। गाइस लाइक सेयर सब्सक्राइब सबैजनाले माया गरिदिनु होला। अनि त्यसपछि हान्छु मैले मेसिनमा ल्याट पुल डाउन वाइड ग्रिपमा हान्छु। त्यसपछि क्लोज ग्रिपमा पनि हान्छु, किनभने मैले एउटा सेट मात्रै हानेको भिडियो बनाइरहेको छु गाइस। ल्याट पुल डाउन है वाइड ग्रिपमा हान्छु, हल्का पम्प गर्छु। त्यसपछि मैले फेरि पनि अर्को एक्सर्साइज हान्छु, यो 12 रेप्स हान्छु। कस्तो हुन्छ गाइज, यसो हेरेर भिडियोहरूलाई कमेन्ट गरिदिनु होला कस्तो हुन्छ होइन। त्यसपछि मैले फेरि सुधार्ने मौका पाउनेछु। त्यसपछि गाइज मैले ल्याट पुल डाउन रिभर्स ग्रिपमा हान्छु, क्लोज ग्रिप है, क्लोज ग्रिपमा रिभर्समा हान्छु। त्यसपछि यो पनि एक्सर्साइज राम्रो यसको लागि, ब्याकको लागि है। सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई है गाइज। हेर्ने जतिले माया गर्नु होला, नहेर्नेले पनि हेरिदिनु होला। मैले त्यसपछि केबल सिटेड रोमा हान्छु, बारमा सानो बारमा रिभर्समा तान्छु 12 रेप्स है गाइज। किनभने उतापट्टि ल्याट पुल डाउन रिभर्स ग्रिपमा हानेर फेरि यो रिभर्समा तान्दाखेरि डबल एक्सर्साइज हुन्छ, त्यही भएर हल्का धेरै पम्प हुन्छ भनेर त्यस्तो गरेको गाइज। त्यसपछि मैले फेरि भिबारमा केबल सिटेड रो नै हान्छु। भिबारमा 3 सेट हानेर सक्छु। 3 सेट हानेको लगत्तै फेरि पनि मैले अर्को एक्सर्साइज गर्छु। 6वटा एक्सर्साइज गर्छु मैले। अप्पर मिडल लोवर ब्याकमा पर्छ 6वटा एक्सर्साइज। हुन त 8-10वटा एक्सर्साइज हुन्छन्, तर मेरो लागि चाहिँ 6वटा चाहिँ बेस्ट एक्सर्साइज है। हेलो गाइज, फेरि मैले बेन्ट ओभर हान्छु तपाईँको चेस्टको सपोर्टेडमा बेन्ट ओभर, किनभने बवाल एक्सर्साइज यो पनि दामी पर्छ, त्यही भएर हान्नुपर्छ गाइज। के गर्नु, अब हान्नै पऱ्यो। चेस्टको सपोर्टमा बेन्ट ओभर रो भनेको तपाईँको लोवर ब्याकमा पनि पर्छ, अप्पर ब्याकमा पनि पर्छ गाइज है, अनि त्यही भएर हान्छु। अनि त्यसपछि गाइज मैले बेन्ट ओभर हान्छु बारबलमा। यो पनि अप्पर बडीको लागि बेस्ट हो, अप्पर ब्याकको लागि बेस्ट एक्सर्साइज हो। यो हान्नु नबिर्सनु होला, हान्नु होला है गाइज। ल्याट पुलमा चाहिँ तपाईँको लोवर ब्याकको लागि चाहिँ बेस्ट हो र मिडल ब्याकको लागि ल्याट पुल ओभर। यो चाहिँ लास्ट एक्सर्साइज हो मेरो गाइज है। सबैले हेरिदिनु होला, माया गरिदिनु होला भिडियोलाई। यस्तै छ स्टार्टिङमा, भिडियो बिस्तारै खतरा आउनेवाला छन् है गाइज है। बिस्तारै अहिले भिडियो बनाउन अलि बनिरहेको छ नि गाइज। थ्याङ्क यू फर वाचिङ दिस माई भिडियो गाइज। आई लभ यु गाइज। सबैजनालाई माया गरिदिनु होला, धन्यवाद।